Galaxy News Hour Live। संविधानले राज्यका सर्वोच्च संस्थाहरूको क्षेत्राधिकार स्पष्ट रूपमा तोकेको छ। तर पछिल्लो समयमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख र राष्ट्रिय सभाका अध्यक्षको सम्बन्ध मनमुटावपूर्ण रहिआएको छ। कसैको कसैसँग सौहार्दपूर्ण सम्बन्ध छैन। सही अर्थमा लोकतन्त्रको अभ्यास हो भने यी मध्ये कुनैले पनि सर्वोच्चताको दाबी गर्न मिल्दैन। सर्वोच्चता हुनुपर्छ त केवल संविधानको। तर भिन्न राजनीतिक पृष्ठभूमिबाट आएकाले राज्यका प्रमुख पदाधिकारीहरू मुलुकको स्वार्थलाई छेउ लगाएर दलगत आग्रह अनुरूप व्यवहार गरिरहेका छन्। राज्य प्रणालीका महत्त्वपूर्ण संस्थाहरूको नेतृत्वकर्ता पदाधिकारी बीच सम्मान भाव प्रकट हुनुपर्नेमा सार्वजनिक रूपमै एकले अर्कोको तेजोवध गर्नु लोकतन्त्रका लागि दुर्भाग्यपूर्ण छ। न्युज आवरमा आज हामी उच्च पदाधिकारीको टकरावले लथालिङ्ग भएका संस्थाहरूको परिदृश्य प्रस्तुत गर्नेछौँ। साथमा हुनेछ खुम्चिएको बजेटको आकार र क्यासिनो लाइसेन्स वितरणको अन्तर्य पनि। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। एमसीसी संसदबाट अनुमोदन गर्नुपर्नेमा कांग्रेसको जोड। कार्य सम्पादन समिति बैठकले भन्यो सभामुखले रोक्न पाउँदैनन्। राज्यका शीर्ष पदाधिकारीमा एक अर्कालाई अस्वीकार गर्ने होड। प्रधानमन्त्री र सभामुख दुई ध्रुवमा। सरकार र प्रधान न्यायाधीश बीच पनि टकराव। आर्थिक वर्षको उत्तरार्धमा सरकारले विकास निर्माणको 38 अर्ब बजेट काट्यो। सस्तो लोकप्रियताका लागि ठूलो आकार घोषणा र कार्यान्वयनमा व्यवस्थाको परिणाम। भारतको उत्तर प्रदेशमा विधानसभा चुनाव अन्तर्गत पहिलो चरणको मतदान 57% मत खस्यो। सत्तारूढ भाजपालाई साख जोगाउन गाह्रो। र मरिससँगको खेलपछि फिफा वरियतामा नेपाल 2 स्थान उक्लियो। दक्षिण एसियामा तेस्रो स्थान। राष्ट्रपति तथा उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष मुलुकका शीर्ष संस्था हुन्। प्रधान न्यायाधीश बाहेकका पदाधिकारी राजनीतिक हुन्। राजनीतिक वा गैर राजनीतिक जे भए पनि यी पदमा आसीन भइसकेपछि जो कोही व्यक्ति स्वतन्त्र र निष्पक्ष हुनुपर्छ। माओ पार्टी वा पूर्व पेशामा रहँदाको गन्ध तथा स्वार्थ हावी हुँदा राज्यका यी शीर्ष संस्थाहरू बीच नै टकरावको स्थिति उत्पन्न भएको छ। अझ समस्या के भने उनीहरू आफै एकअर्कालाई अस्वीकार र आशंका गर्ने भएपछि विवाद निरूपण कसले गर्ने? विवाद समाधानका लागि पहलकदमी कसले लिने? ग्यालेक्सी संवाददाता बासु खड्काको रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आइतबार र सोमबार आफू अध्यक्ष हुने न्यायिक क्षेत्रका 2 सर्वोच्च संयन्त्रको बैठक डाके। ती दुवै बैठक अरू सदस्यको असहयोगका कारण बस्नै सकेनन्। अरू त अरू सरकारकै उच्च पदाधिकारी कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु र महान्यायाधिवक्ता खम्बबहादुर खातीले प्रधान न्यायाधीशको आह्वानलाई अवज्ञा गरे। खास यी दुई पदाधिकारीले प्रधान न्यायाधीशलाई गरेको असहयोग भनेको प्रधानमन्त्री एवं सरकारकै असहयोग हो भन्दा फरक पर्दैन। हो, प्रधान न्यायाधीश राणाको छवि र नैतिक धरातल विवादित छ। न्याय सेवा आयोग र न्याय परिषदको बैठकमा अनुपस्थिति सरकारका तर्फबाट राणामाथिको अर्को धक्का हो। झण्डै वर्ष दिनदेखि न्यायाधीशहरूको सरुवा र नियुक्ति रोकिएको छ। न्याय प्रशासनको स्वाभाविक गति पनि अवरुद्ध छ। तर समस्या के भइदियो भने राणा र उनका विपक्षमा उभिएका पदाधिकारी बीच को ठिक को बेठिक भनेर निर्णय गरिदिने कुनै निकाय छैन। संसदले यस विषयको छिनोफानो गर्न सक्ने भए पनि त्यो प्रक्रियागत र शक्ति सन्तुलनका दृष्टिले निकै जटिल छ। यसकारण न्यायालय 3.5 महिनादेखि गतिहीन जस्तै छ। न्यायपालिकाबाट अब व्यवस्थापिकातिर लागौं। गत वर्षको माघ 19 गते राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले सभामुख अग्नि सापकोटा विरुद्ध पत्रकार सम्मेलन नै गरे।
त्यतिखेर विभिन्न आयोगहरूमा पदाधिकारी नियुक्तिको सिफारिस संसदीय सुनवाईका लागि संसदमा पुगेको थियो। सभामुखले एकल निर्णयका आधारमा संवैधानिक परिषदमै फिर्ता पठाएकोमा तिमल सिन्हाको आपत्ति थियो। फरक दलीय पृष्ठभूमिका भएकाले विपरीत अडान लिएका उनीहरूको द्वन्द्व अझै मत्थर भइसकेको छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पुस 5 मा प्रतिनिधि सभा विघटन गरेपछि सापकोटा र तिमल सिन्हाको सम्बन्धमा चिसोपना बढेको हो। प्रतिनिधि सभा विघटनपछि उपराष्ट्रपति नन्दबहादुर पुन र सभामुख सापकोटा राष्ट्रपति भवनमा हुने शपथ लगायत महत्त्वपूर्ण कार्यक्रममै अनुपस्थित भए। उपराष्ट्रपति नन्दबहादुर पुनले एक समारोहमा तत्कालीन प्रधानमन्त्री ओलीमाथि मुलुकलाई राजनीतिक दुर्घटनातिर धकेलेको आरोप समेत लगाए। यति मात्र होइन, उनको आक्रोश राष्ट्रपतितिर पनि लक्षित थियो। तत्कालीन नेकपाभित्र विवाद उत्कर्षमा पुग्दा ओली र सापकोटाको सम्बन्ध सुमधुर रहन सकेन। उनीहरूको कटुतापूर्ण सम्बन्धका कारण संवैधानिक परिषदका बैठक चल्नै नसक्ने अवस्था आयो। ओलीले परिषदबाट आफू अनुकूल सिफारिस गराउन सक्ने गरी अध्यादेश ल्याए। सापकोटा परिषदको निर्णय विरुद्ध ओली र प्रधान न्यायाधीशलाई विपक्षी बनाई अदालत गए। ओलीले सापकोटालाई झगडियाको संज्ञा दिए। देउबा सरकार आएपछि त संवैधानिक परिषद बैठक नै बस्न सकेको छैन। देउबा सापकोटा प्रतिनिधि सभा विघटन बदर र सर्वोच्च अदालतको परमादेशले सत्ता समीकरण उलटपुलट भयो। तर संसद, अदालत र कार्यपालिकाका उच्च पदाधिकारी बीचको द्वन्द्व कम भएन। अहिले प्रधानमन्त्रीको कुर्सीमा ओलीका ठाउँमा शेरबहादुर देउबा छन्। तर एमसीसी अनुमोदनका विषयलाई लिएर प्रधानमन्त्री र सभामुख विपरीत अडानमा छन्। देउबा जसरी पनि एमसीसीलाई संसदको कार्यसूचीमा चढाउने जोडबलमा छन्। सभामुख सापकोटा त्यसमा तयार छैनन्। यही कारण संसद बैठक नै लगालग स्थगित हुँदै आएको छ। यी उच्च पदाधिकारीका आफ्नै अडान र आग्रह छन्। को ठिक र को गलत भनेर छुट्याउने तटस्थ संस्था पनि विवादका पक्ष बनेका छन्। द्वन्द्व समाधानका लागि फैसला, मध्यस्थता वा सहजीकरण गर्ने निकाय पनि बाँकी देखिँदैनन्। एउटै राज्य प्रणालीभित्रको यस चित्रले बिग्रेको घरको भत्केको चाला भन्ने उक्तिलाई चरितार्थ गरेको छ। मुलुकका प्रमुख पदाधिकारी नै एक अर्काप्रति आशंका र असहयोग मात्रै होइन, विपरीत अडान लिएर राज्य प्रणालीलाई सहज रूपमा चल्नै नसक्ने बनाइरहेका छन्। यी शीर्ष पदाधिकारी औपचारिकता र संस्थागत मर्यादा समेत बिर्सेर विपरीत अडान र भूमिकामा प्रस्तुत हुनुलाई के भन्ने भनेर हामीले अधिवक्ता हरि उप्रेतीलाई सोधेका छौँ। विपरीत मात्रै होइन, फेरि अस्वाभाविक खालको मिलन पनि देखिन्छ। जस्तो एक समयताका प्रधानमन्त्री र प्रधान न्यायाधीशका बीचमा अस्वाभाविक खालको मिलनको कुराहरू बाहिर आयो। संवैधानिक आयोगहरूमा गरिने नियुक्तिको भागबण्डा गर्ने कुराहरूमा त्यहाँ आवश्यकताभन्दा बढी मिलेको जस्तो देखियो। यो एकापट्टिको पाटो छ। अब अर्कोपट्टिको पाटोमा चाहिँ अब सभामुख र प्रधान न्यायाधीशको कुरा, सभामुख र प्रधानमन्त्रीको कुरा आइरहेको छ। अब कतिपय इस्युहरूमा त एकदम निवेदकै बनेर पनि सभामुख सर्वोच्च अदालतमा प्रवेश गरेको अवस्था पनि छ। यसलाई चाहिँ मैले यो दुई ध्रुवको जुन एउटा अस्वाभाविक रूपमा सम्बन्ध गाँसिएको देखिने र अस्वाभाविक र अव्यावहारिक रूपले चाहिँ के छ भने सम्बन्ध टाढिएको देखिने दुईटै प्रवृत्तिहरूलाई हामीले यसलाई चाहिँ नै सैद्धान्तिकरण गरेर भन्नुपर्दाखेरि जुन एउटा संविधानको लोकतन्त्रको आधारभूत मान्यतामा चाहिँ शक्ति पृथकीकरण र शक्ति सन्तुलन र नियन्त्रण भन्ने सिद्धान्त दुईटा छन्। यसैमा आएको चाहिँ यो एउटा समस्या हो भन्ने कुरा मलाई लाग्छ। एउटै राज्य प्रणालीभित्र रहेर एकले अर्कालाई सहयोग नगर्ने, आशंका गर्ने, भाँजो हाल्ने कुराले चाहिँ यो राज्य प्रणालीलाई, यो व्यवस्थालाई कहाँ पुर्याउला? होइन, यो त अहिलेको स्थिति त जे देखिएको छ, तपाईँले यसो हेर्दाखेरि मन्त्री परिषद केही काम गर्न नसक्ने खालको छ, विधेयक पास गर्न नसक्ने खालको छ, संसदको अधिवेशन चल्न सक्दैन, सर्वोच्च अदालतको प्रधान न्यायाधीश आफै विवादको घेराभित्र हुनुहुन्छ भनेपछि अब संवैधानिक निकायहरूमा भएका नियुक्तिहरू सबै विवादको भुमरीभित्र छन्। यो जम्मै कुराले के देखाउँछ? यो असफल राष्ट्र हुने लक्षणहरू
देखा परिराखेको अवस्था हो। यो परिवेशलाई लथालिङ्ग घरको भत्ताभुङ्ग अवस्था भन्न मिल्छ? भन्न मिल्छ। त्योभन्दा त्यो चाहिँ अझ यो एउटा व्यक्तिगत निजी परिवारको कुरासँग सम्बन्धित त्यो एउटा उखान हो। राज्यको हकमा चाहिँ मैले भनेको कुरा के छ भने यो राष्ट्र असफलतातिर जाने सङ्केत देखाएको अवस्था हो। त्यो त्यतातिर हामी चाहिँ तीव्र रूपले अगाडि बढिराखेका छौँ भन्न सकिने अवस्था हो। अरू निकायको विवाद निरूपण गर्ने निकाय अदालतकै नेतृत्व विवादित छ। यसै गरी सत्तापक्ष र प्रतिपक्ष बीच समन्वय गराउने भूमिकामा रहने सभामुख, उनको पनि भूमिकामाथि प्रश्न उठाइएको छ। अब चाहिँ मुलुक कता जाला? स्वतन्त्र न्यायपालिकाको मर्यादा, प्रधान न्यायाधीशको मर्यादा, त्यसको प्रतिष्ठा, त्यसको एउटा इज्जत, त्यसका अनुशासनका सीमाहरू, ती कुरालाई तोडेर बस्ने खालको अवस्था भइसके पछाडि यो त अरूलाई पाठ पढाउनु पर्ने मान्छे आफै एउटा सामान्य खालको मान्छेको पनि जतिको पनि एउटा नैतिकता, इज्जत, मान प्रतिष्ठाको ख्याल नगर्ने अवस्था आइसके पछाडि यो त ज्यादै दुर्लभ, विश्वकै इतिहासमा ज्यादै दुर्लभ खालको घटना हो भन्ने मलाई लाग्छ। सभामुखसँग जोडिएका कुराहरूमा अब मलाई त म प्रष्टै रूपमा के हो भने यसरी विवादमा भइराखेको मान्छेलाई पार्टीले नचुनेको भए राम्रो हुन्थ्यो। अबको निकास चाहिँ के हुन सक्ला त? यो सबै कुरा ठिकमा ल्याउनका लागि दण्डहीनताको अन्त्य गर्नुपर्ने र यी चाहिँ निकम्मा देखिसकिएका व्यक्तिहरूलाई चाहिँ प्रतिनिधित्व नगराउने एउटा बुद्धिमत्तापूर्ण निर्णय नेपाली जनताले गर्न सके भने मात्रै यो कुरा परिवर्तित होला। होइन भने यो पार्टी र ऊ पार्टी, यो नेता र त्यो नेता भनेर खालि पर्खेर बसेर अदल बदल गरिराख्ने, पालो फेरो गरिराख्ने मात्रै हो। प्रवृत्तिमा कहिले पनि परिवर्तन आउँछ जस्तो मलाई लाग्दैन। कतिपय यस्ता पद हुन्छन् जहाँ पुगेपछि आफ्ना निजी आकांक्षा र आग्रहलाई तामेलीमा राखी आफैलाई मर्यादाले बाँध्नुपर्ने हुन्छ। अरू निकाय वा पदाधिकारी बीच असमझदारी हुँदा समाधानका लागि सहजीकरण गर्ने अन्तिम अभिभावकीय दायित्व पनि यिनै संस्थाहरूमा रहन्छ। तर यी संस्थाका मर्यादा र दायित्व भुलेर विपरीत अडानमा टसमस नहुनु भनेको ती पदका लागि आफैलाई अयोग्य देखाइरहनु हो। अब केही न्युज संक्षेपमा। प्रमुख प्रतिपक्षी नेकपा एमाले फागुन 2 गतेका लागि डाकिएको प्रतिनिधि सभा बैठक स्थगित गर्न सभामुख समक्ष आग्रह गरेको छ। एमाले फागुन 2 गते पार्टीको प्रदेश 1 स्तरीय भेला रहेको कारण देखाएर प्रतिनिधि सभाको बैठक स्थगित गर्न आग्रह गरेको हो। प्रतिपक्षी सभाको बैठक पुस 7 पछि बस्न सकेको छैन। यसअघि पुस 18 का लागि तय बैठक माओवादी केन्द्रको महाधिवेशन, पुस 22 को बैठक नेकपा एमालेको जिल्ला अधिवेशन तथा पुस 26 र माघ 3 को बैठक कोभिडका कारण स्थगित गरिएको थियो। माघ 16 र 26 का लागि तय बैठक सभामुख अग्नि सापकोटाले सरकारले एमसीसी सम्झौता पेश गर्ने तयारी पछि स्थगित गरेका थिए। एमाले आफ्नो भेलालाई देखाएर स्थगित गर्न आग्रह गरेपछि बैठक अनिश्चित बन्न पुगेको छ। यद्यपि संसद सचिवालयले बैठकबारे निर्णय लिइसकेको छैन। नेकपा माओवादी केन्द्रको भोलि र पर्सिका लागि तय केन्द्रीय समिति बैठक स्थगित भएको छ। माओवादीले कोरोना महामारीका कारण बैठक स्थगित गरिएको जनाएको छ। यसअघि आजका लागि तय बैठक भोलि र पर्सि बस्ने गरी सारिएको थियो। महाधिवेशनपछि माओवादीको केन्द्रीय समिति बैठक बस्न सकेको छैन। माओवादीमा एमसीसी सम्झौता र पदाधिकारी चयनका विषयमा विवाद छ। सरकारको नेतृत्व गरेको नेपाली कांग्रेस एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्नुपर्ने पक्षमा रहे पनि माओवादी भने सहमत छैन। एमसीसी मुख्यालयलाई प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहालले लेखेको चिठी बाहिरिएपछि पार्टीभित्रै दाहालको आलोचना भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सबै स्थानीय तहमा उम्मेदवारी दिने निर्णय गरेको छ। राप्रपाले आज पार्टी कार्यालयमा पदाधिकारीको बैठक राखेर 753 वटा स्थानीय तहमा उम्मेदवारी दिने निर्णय गरेको हो। उसले सबै स्थानीय तहमा आफ्नो उपस्थिति बढाउन फागुन महिना देशव्यापी रूपमा प्रशिक्षण सञ्चालन गर्ने बताएको छ। हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा जनमत बनाउन देशव्यापी रूपमा कोण सभा र घर दैलो गर्ने तथा त्यसका लागि पार्टीका नेतालाई जिल्ला जिल्लामा परिचालन गर्ने निर्णय बैठकले गरेको छ। बैठकले पार्टीबाट अलग हुने पूर्व अध्यक्ष कमल थापाको घोषणालाई हतारको निर्णय भनेको छ। थापाका बारे
पार्टीभित्र छलफल भइरहेका बेला अलग हुने निर्णय स्वाभाविक नभएको बैठकको निष्कर्ष छ। आज कोभिडका 12 बिरामीको मृत्यु भएको छ। संक्रमण दर र दैनिक संक्रमितको संख्या ओह्रालो लागे पनि मृत्यु भने घट्न सकेको छैन। स्वास्थ्य मन्त्रालयका अनुसार माघ लागेपछि कोभिडका 251 बिरामीले ज्यान गुमाएका छन्। आज करिब 9000 को PCR परीक्षण गर्दा 11% अर्थात् 1013 जनामा कोभिड देखिएको छ। ती मध्ये 329 जना काठमाडौँ उपत्यकामा थपिएका हुन्। आज 2200 भन्दा बढी कोरोना मुक्त भएकाले सक्रिय संक्रमितको संख्या 29,000 मा झरेको छ। यस वर्षको SE परीक्षा वैशाख 9 गतेदेखि हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले वैशाख 9 गतेदेखि 20 गतेसम्म गर्ने गरी आज परीक्षा तालिका सार्वजनिक गरेको छ। परीक्षा बिहान 8 बजे सुरु हुनेछ। बोर्डको तालिका अनुसार पहिलो दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा हुनेछ। सोही दिन वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत भाषा र साहित्यको परीक्षा हुनेछ। स्थानीय तहको निर्वाचनलाई ध्यानमा राखेर परीक्षाको मिति तय गरेको बोर्डका अध्यक्ष महाश्रम शर्माले बताए। यस वर्षको परीक्षामा 5 लाख भन्दा बढी विद्यार्थी सहभागी हुने अनुमान छ। कोभिडका कारण 2 वर्ष परीक्षा नै सञ्चालन नगरी विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा विद्यार्थीलाई प्रमाणपत्र दिएको थियो। दुग्ध विकास संस्थानले दूधको मूल्य प्रति लिटर 9 रुपैयाँ बढाउने निर्णय गरेको छ। सरकारले कच्चा दूधको मूल्य प्रति लिटर 6 रुपैयाँ 52 पैसा बढाएपछि संस्थानले उपभोक्ता मूल्य भोलिदेखि लागू हुने गरी बढाउने निर्णय गरेको हो। उसका अनुसार स्ट्यान्डर्ड दूधको मूल्य प्रति लिटर अब 85 रुपैयाँ पर्नेछ। संस्थानले दुग्धजन्य पदार्थको मूल्य पनि बढाएको छ। माघ 17 गते बसेको मन्त्री परिषद बैठकले कच्चा दूधमा प्रति लिटर किसानले पाउने मूल्य 56 रुपैयाँ 4 पैसा तोकेको थियो। जनताले तिरेको कर सरकारले जथाभावी परिचालन गर्न पाउँदैन। कुन शीर्षकमा कति रकम कहिले र कसरी खर्च गर्ने भन्ने योजना आर्थिक वर्षको सुरुमै संसदमा प्रस्तुत गर्नुपर्छ। संसदले पारित गरेको सीमाभित्र रहेर मात्र खर्च गर्नुपर्छ। तर संसदले पारित गरेको बजेट एकातिर छाडेर मनपरी खर्च गर्ने प्रवृत्तिको असर विकासमा परेको छ। यो प्रसङ्ग साजना तामाङबाट। सरकारले आज बजेटको आकार 86.5 अर्ब घटायो। 7 महिनामा 36% पनि खर्च नभएपछि आकार घटाइएको हो। बजेट खर्च नभएको यसपटक मात्रै होइन, पछिल्लो 10 वर्ष यता कहिल्यै विनियोजित बजेट लक्ष्य अनुसार खर्च हुन सकेको छैन। अझ पुँजीगत बजेटको खर्चको स्थिति त यो अवधिमा कहिल्यै सन्तोष गर्ने अवस्थाको रहेन। काम गर्ने क्षमता नभए पनि सस्तो लोकप्रियता र सत्तामा रहेका नेताहरूको मतदाता प्रभावित गर्ने होडले ठूलो आकारको बजेट ल्याउने र अक्षमता लुकाउन संशोधन गर्ने गलत संस्कार बसेको छ। अघिल्लो सरकारले जेठ 15 गते अध्यादेश मार्फत 16 खर्ब 47 अर्बको बजेट ल्यायो। असार 29 मा सरकार परिवर्तन भयो। अर्थमन्त्री जनार्दन शर्माले भदौ 25 मा प्रतिस्थापन विधेयक मार्फत बजेटको आकार 15 अर्ब घटाए। घटाइएको बजेटमा पुँजीगत बजेटको आकार 3 खर्ब 78 अर्ब थियो। तर अर्थमन्त्री शर्माले बिहिबार अर्धवार्षिक समीक्षा मार्फत पुँजीगत बजेट 3 खर्ब 40 अर्बमा झारे। बजेटको आकार घटाइनुको कारण काम गर्न असफल हुनु हो। यसपालि 7 महिना बित्न लाग्दा पुँजीगत बजेट 16% पनि खर्च हुन सकेको छैन। सरकारले प्राथमिकता दिएका भनिएकै विकास आयोजना कछुवाको गतिबाट अगाडि बढ्न नसकेपछि सरकारले अर्धवार्षिक समीक्षा मार्फत आकार घटाएको हो। बजेटको आकार वर्षको बीचमा आएर घटाइएको यो पहिलो पटक होइन। यसअघिका 2 वर्षको तथ्याङ्क हेरौँ। ती दुवै वर्ष अर्धवार्षिक समीक्षा मार्फत बजेटको आकार घटाइयो। चालु तर्फभन्दा पुँजीगत तर्फको बजेट बढी घटाइएको उदाहरण छ। वर्षको बीचमा आएर बजेट घटाउन सरकार किन बाध्य हुन्छ? यसको मुख्य कारण तयारी बिनाका योजना बजेटमा समावेश गरिनु र स्रोत सुनिश्चितता नहुनु त हो नै, सरकारी संयन्त्रसँग काम गर्ने क्षमता नै छैन भन्ने पनि हो। आफ्ना संयन्त्रको क्षमतालाई बेवास्ता गरी सरकार चलाउनेहरूमा सस्तो लोकप्रियताका लागि बजेट नै ठूलो आकारको ल्याउने गलत प्रवृत्ति छ। आफ्नो क्षेत्रका मतदाता प्रभावित पार्न स्रोत र सरकारी संयन्त्रको क्षमता मतलब नगरी
जथाभावी बजेट विनियोजन गराउन पहुँचवाला नेताहरूको दौडधुपको परिणाम वर्षको बीचमा खास गरी पुँजीगत बजेटको आकार घटाउनु परेको हो। बजेट विनियोजनमा शक्ति र पहुँच प्रयोग गर्ने नेता र प्रशासकले कार्यान्वयनमा भने पटक्कै ध्यान दिने गरेका छैनन्। त्यसका लागि यो आर्थिक वर्ष माघ 26 सम्मको पुँजीगत तर्फको खर्चले स्पष्ट पार्छ। 7 महिनाको अवधिमा पुँजीगत बजेट 3 खर्ब 78 अर्ब मध्ये 60 अर्ब पनि खर्च हुन सकेको छैन। पुँजीगत बजेट खर्च नहुनु भनेको विकास निर्माणका काम नहुनु हो। त्योभन्दा अर्को विडम्बना के भने संशोधित पुँजीगत बजेट खर्च गर्न पनि सरकार असफल हुँदै आएको छ। सरकारले गत आर्थिक वर्ष पुँजीगत तर्फ 3 खर्ब 52 अर्ब मध्ये 64% र अघिल्लो वर्ष 4 खर्ब 8 अर्ब मध्ये मात्र 46% बजेट खर्च गर्न सकेको थियो। 10 वर्ष यता कुनै वर्ष पनि पुँजीगत तर्फ 85% बजेट खर्च हुन सकेको छैन। खर्च गर्न त सरकार असफल भएको छ नै, खर्च भएको रकमको पारदर्शितामाथि महालेखा परीक्षकले वर्षेनी प्रश्न उठाउँदै आएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी 4K, काठमाडौँ। सरकार बजेट कार्यान्वयनमा किन सधैँ असफल हुन्छ? बजेट कार्यान्वयन हुन नसक्नुका कारण के हुन् त? अर्थमन्त्री जनार्दन शर्माको भनाइ यस्तो छ। कारण भनेको कुरा के हो भने 2-3 कारण छ। एउटा कुरा त योजना निर्माणमै समस्या है। योजना पुँजी निर्माणसँग, आर्थिक उत्पादनसँग, समग्र विकाससँग भन्दा पनि राजनीतिक उद्देश्यले राखिने खालको परम्परा, त्यो मैले आफैलाई आलोचना गर्दैछु, अथवा राजनीतिक क्षेत्रबाट त्यसो गरिनु, त्यो दबाब प्रेसर हुनु र त्यो खालको योजना हालिनु। अब समग्र योजनाबद्ध ढङ्गले भन्दा पनि अब प्रेसरको भरमा योजनाहरू हाल्दै र थप्दै जाने खालको हाम्रो संस्कार यहाँलाई थाहा छ। एउटा कारण। अर्को कारण त्यसको पूर्व तयारी नहुनु। पूर्व तयारी बिनाको योजना हुन्छ, बजेट त्यहाँ राखेको हुन्छ, पूर्व तयारी गर्दै समय बित्दो रहेछ, अनि त्यो 10 वर्ष त्यहाँ त्यसको त तयारी गर्न लाग्ने 3 महिना 4 महिना। यी यस्ता समस्याहरू र अर्को मैले अघि नै भने कतिपय कानुनी समस्याहरू, तैँले कसलाई भन्छस् भन्नु होला, भएको कुरा त भन्नु पर्यो नि त, मैले भने हो है। कानुनी जटिलताहरू छन् कि सरकारले खर्च गर्ने, सरकारले बनाउने योजनाको जग्गा पनि सरकारले किनेर सरकारलाई दिनुपर्छ। एउटा उदाहरण मैले भनेको त्यो कुरा अहिले हामीले संशोधन भर्खरै गऱ्यौँ। कतिपय यस्तो बजेट छ, त्यसलाई म स्पष्ट गर्न चाहन्छु, यहाँ लेखियो तर त्यसको कुनै पनि वार्ता पनि भएको छैन, सम्झौता पनि भएको छैन, त्यो तत्काल आउनेवाला पनि छैन। त्यस्तो बजेट छ त्यहाँ। त्यो बजेटलाई अब अहिले आएर कटौती गर्न पर्यो, जे हो त्यही राख्नु पर्यो। त्यस अर्थमा यसलाई घटाइएको छ। हामी 90% खर्च गर्न सम्पूर्ण शक्ति हामी प्रयोग गर्छौँ। संसदमा खुबै हौसिएर एउटा बजेट प्रस्तुत गर्ने अनि कार्यथलोमा फर्किएपछि बेग्लै प्राथमिकता तय गर्ने प्रवृत्तिको नतिजा मुलुकको विकास निर्माणले बेहोरिरहेको छ। बजेट अनुशासनप्रतिको यो हदको उदासीनता कायम रहेसम्म न विकासले लय समाउनेछ, न सबै क्षेत्रका जनताले न्यायको महसुस गर्नेछन्। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, नागरिकलाई परिचय पत्रमाथि परिचय पत्र बोकाउने सरकारी नीति सही कि गलत? ग्यालेक्सी एपमा सहीको पक्षमा 12% र गलतको पक्षमा 88% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, एमसीसीमा निर्णय नगरेर बैठक सारिरहने माओवादी केन्द्रको तरिका कस्तो लाग्यो? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ।
अब केही न्युज संक्षेपमा। शेयर बजार परिसूचक बिक्रीको चापले आज पनि घटेको छ। 12 अङ्कले घटेपछि नेप्से 2801 अङ्क कायम भएको छ। व्यापार अन्य र सामूहिक लगानी कोष बाहेकका बाँकी 10 समूहले नेप्से घटाएका हुन्। 39 कम्पनीको शेयर मूल्य बढ्दा 144 कम्पनीको मूल्य भने घटेको छ। सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरे पनि बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकममा चाप परेपछि बजार बढ्न नसकेको हो। लगानीकर्ता पनि बजारले कुन बाटो समात्छ भन्नेमा अन्यलमा देखिन्छन्, जसका कारण कारोबार रकम बढ्न सकेको छैन। कारोबार रकम 3 अर्ब 82 करोड 95 लाख रुपैयाँमा सीमित छ। डिस होम फाइबर नेटले 600 एमबीपीएस स्पिडको मेगा फाइन्ड नेट प्रदान गर्ने भएको छ। डिस होमले हाई स्पिड इन्टरनेट प्रयोगकर्ताका लागि 300 र 600 एमबीपीएस स्पिडको प्याकेज ल्याएको हो। नेपालमै पहिलो पटक ग्राहकले वाइफाई 6 राउटर र मेस नोड मार्फत हाई स्पिड इन्टरनेटको मज्जा लिन सक्नेछन्। वाइफाई 6 राउटर अहिले बजारमा पाइने राउटरभन्दा 4 गुणा स्पिडमा चल्ने कम्पनीको दाबी छ। भारतको उत्तर प्रदेशमा विधानसभा चुनाव अन्तर्गत आज पहिलो चरणको मतदान भएको छ। 11 जिल्लामा भएको निर्वाचनमा 57.79% मतदान भएको निर्वाचन आयोगले बताएको छ। बिहान 7 बजे सुरु भएको मतदान साँझ 6 बजे सकिएको हो। 58 विधानसभा सिटका लागि भएको मतदानमा 623 उम्मेद्वार प्रतिस्पर्धामा छन्। यूपीको निर्वाचनमा सत्तारूढ भारतीय जनता पार्टी भाजपालाई आफ्नो साख जोगाउन गाह्रो पर्ने देखिएको छ। यूपीमा भाजपा, समाजवादी पार्टी र राष्ट्रिय लोक दल बीच प्रतिस्पर्धा हुने देखिएको छ। उत्तर प्रदेशको 403 सदस्यीय विधानसभा निर्वाचन 7 चरणमा हुनेछ। दोस्रो चरणको निर्वाचन सोमबार हुनेछ। 7औं चरणको मतदान फागुन 23 गते हुनेछ। मत परिणाम फागुन 26 गते आउनेछ। फिफा वरियतामा नेपाल 2 स्थान माथि उक्लिएको छ। नेपाल 167औं स्थानमा उक्लिएको हो। नेपालले यसै महिना मरिसस विरुद्ध दशरथ रङ्गशालामा 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल जितेको थियो। यो नतिजाले नेपाल 2 स्थान माथि उक्लिएको हो। दक्षिण एसियामा भारत शीर्ष स्थानमा छ। भारत 104 र मालदिभ्स 157औं स्थानमा छन्। भुटान 185औं, बङ्गलादेश 186औं, पाकिस्तान 197औं र श्रीलङ्का 204औं स्थानमा छन्। फिफा वरियतामा बेल्जियम पहिलो, ब्राजिल दोस्रो र फ्रान्स तेस्रो स्थानमा यथावत छन्। विश्वकपमा छनौट हुने लक्ष्य सहित ओमान पुगेको नेपाली राष्ट्रिय क्रिकेट टिमले आज अभ्यास सुरु गरेको छ। बुधबार बिहान ओमान पुगेका खेलाडी र अफिसियल सबैको कोभिड परीक्षण रिपोर्ट नेगेटिभ आएपछि नेपालले तयारी सुरु गरेको हो। नेपालले पहिलो दिन अल अमेरत क्रिकेट मैदानमा 2.5 घण्टा प्रशिक्षण गर्यो। ग्लोबल क्वालिफायर अगाडि नेपालले 4 देशीय सिरिज खेल्नेछ। ओमान, आयरल्यान्ड र युएईसँग खेलेपछि प्रशिक्षक पुबुदु दासा नाइकेले ग्लोबल क्वालिफायरका लागि अन्तिम टिम घोषणा गर्नेछन्। अहिले टिममा 17 खेलाडी छन्। ग्लोबल क्वालिफायरमा 8 देशले प्रतिस्पर्धा गर्नेछन्, जसमध्ये 2 देश अस्ट्रेलियामा हुने T20 विश्वकपका लागि छनौट हुनेछन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको आयोजनामा 16औं संस्करणको NNIPA स्पोर्ट्स अवार्ड फागुन 17 गते हुने भएको छ। नेपाल ओलम्पिक कमिटीमा दर्ता भएका 27 खेल सङ्घका 27 खेलाडीलाई अवार्ड प्रदान गरिनेछ। उत्कृष्ट 27 खेलाडी मध्ये 1 पुरुष र 1 महिलालाई सर्वोत्कृष्ट खेलाडीको अवार्ड सहित जनही 1-1 लाख रुपियाँ प्रदान गरिनेछ। कार्यक्रम ललितपुरको वज्र बराही मन्दिर परिसरमा हुनेछ। सत्तारूढ दल कांग्रेसको नवगठित केन्द्रीय कार्यसम्पादन समितिको पहिलो बैठकमा एमसीसी नै मुख्य मुद्दा बनेको छ। सभामुख अग्नि सापकोटाको भूमिकाप्रति पनि कांग्रेसले अर्थपूर्ण टिप्पणी गरेको छ। बाँकी विवरण अजय दासबाट। अमेरिकी सहयोग सम्झौता एमसीसी संसदबाट अनुमोदन गर्नुपर्नेमा कांग्रेसमा एकमत देखिएको छ। एमसीसी मुख्यालयले ताकेदा गरिरहेका बेला आज बसेको कांग्रेस केन्द्रीय कार्यसम्पादन समितिको बैठकमा सम्झौताबारे गम्भीर छलफल भयो। बैठकको निष्कर्ष छ सम्झौता राष्ट्रिय हितमा छ, त्यसैले संसदबाट अनुमोदन गरिनुपर्छ। प्रतिनिधि सभाको आगामी बैठकमा नै एमसीसीलाई प्रवेश गराउने कांग्रेसको तयारी छ। 37 सदस्यीय केन्द्रीय कार्य सम्पादन समिति गठनपछि बिहिबार बसेको समितिको पहिलो बैठकमा एमसीसी सम्झौता र स्थानीय तह निर्वाचन सहित 9 वटा एजेन्डा रहे पनि एमसीसीमै छलफल केन्द्रित भयो।
महामन्त्री विश्वप्रकाश शर्माले बैठकका प्रस्ताव पेश गरे लगत्तै सुरु भएको छलफलमा सहभागी मध्ये अधिकांशले एमसीसी सम्झौताका बारेमा धारणा राखे। बैठकमा बोल्ने अधिकांशको मत थियो एमसीसी राष्ट्रहितमा छ, संसदबाट अनुमोदन गर्नुपर्छ। एमसीसी नेपालको लागि राम्रो हो। कुनै के भन्छ अमेरिकी सेनाहरू यहाँ आउने होइन। यहाँकै नियम कानुन अनुरूप एमसीसी जुन $500 मिलियन को जुन ग्रान्ट छ त्यसमा कुनै किसिमको स्ट्रिङ पनि अट्याच छैन। यो विद्युतको लागि हो र बाटोहरूको लागि हो र यो कुरा चाहिँ हामीले जनमानसमा भन्नुपर्छ। एमसीसी सम्झौताका बारेमा गरिएका नकारात्मक प्रचारको पछाडि लाग्न नहुनेमा पनि काङ्ग्रेसले जोड दिएको छ। बैठकमा सभामुखको भूमिकाका बारेमा पनि लामै छलफल भयो। सभामुखका कारण संसदमा एमसीसीले प्रवेश नपाएको र सरकारले पठाएका कुनै पनि प्रस्ताव सभामुखले रोक्न नपाउने काङ्ग्रेसको ठहर छ। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महत भन्छन् सभामुखले एमसीसी पनि रोक्न पाउँदैनन्। सभामुखको जिम्मेवारी के हो, काम कर्तव्य र अधिकार के छ त्यो स्पष्टै छ। त्यो भनेको के हो भने सरकारको तर्फबाट पेश भएका विधेयकहरू जुन छलफल संसदमा गर्नुपर्छ, त्यस्तै चाहिँ महत्त्वपूर्ण प्रस्तावहरू र अन्य पनि प्रस्तावहरू जुन आउँछ त्यो विषय सदनमा प्रवेश गराइदिने। त्यो उहाँले म यो चाहिँ प्रवेश गराउँछु, यो चाहिँ प्रवेश गराउन भन्न त उहाँले पनि मिल्दैन। त्यो चाहिँ उहाँ त्यसबाट चाहिँ नबुझेको उहाँले पनि छैन। त्यसकारण मलाई लाग्दछ त्यो विषय उहाँले चाहिँ प्रवेश गराउनुपर्छ र हाम्रो पनि आग्रह छ त्यो प्रवेश हुनुपर्छ। एमसीसी सम्झौता संसदमा पेश गर्ने विषयमा भएका राजनीतिक छलफलका बारेमा सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले बैठकमा जानकारी गराएका थिए। 2074 सालमा देउवा नै प्रधानमन्त्री भएका बेला सम्झौतामा हस्ताक्षर भएको थियो। हस्ताक्षर गरेका थिए तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले। उनै कार्की वर्तमान सरकारका सञ्चार मन्त्री छन्। स्थापित मान्यता अनुसार नै एमसीसी संसदमा पेश हुने र पारित हुने कार्कीको दाबी छ। एमसीसीलाई एउटा हामीले निष्कर्षमा पुर्याउनुको हामीसँग विकल्प छैन र यसलाई हामीले सबै मिलेर एउटा निष्कर्षमा पुर्याउने कुरामा मलाई विश्वास छ। सत्ता गठबन्धनकै दुई मुख्य दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी एमसीसीलाई केही पर धक्कल्ने पक्षमा छन्। गठबन्धनमा नै मत बाजिएको अवस्थामा सरकारको नेतृत्व गरेको काङ्ग्रेसले देखाएको तत्परतालाई अर्थपूर्ण रूपमा लिएको छ। क्यामेरामा जय तामाङका साथमा अङ्गराज नेौपाने, ग्यालेक्सी फोके, सानेपा, ललितपुर। मदिरा व्यापार गर्ने कम्पनी ग्रीन लाइन सेन्टरका सञ्चालक 1 महिना अघि परिवारका सदस्यसहित सम्पर्कविहीन भए। 1 अर्ब रुपियाँ ऋण लिएका सञ्चालक फरार भएपछि 4 बैंकले कम्पनीमा ताला लगाए। मिटर ब्याजी मार्फत लिएको ऋणको हिसाब अलग्गै छ। सञ्चालक मध्येका एक अमित अग्रवाल 36 दिनपछि भारतबाट फर्किएका छन्। उनले आफै प्रहरीमा खबर गरेर ऋण तिर्ने बताएका छन्। दिनुभएको थियो पहिले परिवार हरायो भनेर उहाँ चाहिँ महानगरीय प्रहरी वृत्त कमल पोखरीमा आउनु भएर हाम्रो परिवार सकुशल हुनुहुन्छ र उहाँ अब चाँडै नै आएर आफ्नो व्यवहारहरू जे मिलाउनु पर्ने छ त्यो मिलाउनुहुन्छ भनेर हामीलाई भन्नुभएको छ र यसको सम्बन्धमा अब उहाँले भनिसकेपछि सकुशलै हुनुहुन्छ भन्ने अनुमान पनि एउटा गर्न गाह्रो पनि भएन। त्यो सँगसँगै अनि उहाँहरूको अब व्यवहारिक कुराहरू मिलाउने कुरो भनेको उहाँहरूले जान्ने विषय भयो र यसको सम्बन्धमा उहाँहरू आइसकेपछि जान्नुपर्नेका कारण लगायतका विविध विषयहरूमा अहिले नै हेरिराखेको पनि छ प्रहरीले र त्यसको सम्बन्धमा अनुसन्धान पनि हुन्छ। अहिलेसम्म त त्यस्तो जाहेर दिएर आउने छन् जस्तो मलाई लाग्दैन र दरबार मार्गमा आएको भनेर अहिले यहाँले भन्नुभयो। यसको सम्बन्धमा यो दुई पार्टीको बिचको कुरा पर्यो, सामान दिने र सामान लिनेको बिचमा र यसको सम्बन्धमा उहाँहरूले अब आफ्नो आपसी व्यवहार मिलाउनु हुनेछ भन्ने हामीलाई लाग्छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाको चुरे क्षेत्रमा ध्यान केन्द्र बनाउने नाममा वन फडानी गरिएको छ। भीमदत्त नगरपालिकाको ताराकोट क्षेत्रमा विपश्यना साधना केन्द्र सञ्चालनका लागि डोजर प्रयोग गरेर वन फडानी गरिएको हो। चुरे क्षेत्रको 15.4 हेक्टर जमिन सुदूरपश्चिम विपश्यना साधना धार्मिक वनका नाममा दर्ता गराएर वन फडानी थालिएको छ। डिभिजन वन कार्यालयले स्थानीयलाई चुरे क्षेत्रमा घाँस दाउरामा समेत रोक लगाएको छ।
तर 7 दिनभित्र डोजर चलाएर चुरे क्षेत्रको 400 मिटर वन फडानी गरिएको छ। विपश्यना केन्द्रको नाममा वन दर्ता गराएर फडानी थालिएपछि स्थानीय विरोधमा उत्रिएका छन्। संरचना गर्ने अवस्थामा त्यहाँ वन फडानी भएको छ, यो एकदमै गलत छ र यसका लागि हामीले यो कार्यलाई एउटा रोकिनुपर्छ, यो खारिजी हुनुपर्छ भने अर्को कुरा यो कार्य गर्ने जुन वन फडानी गरेको छ त्यो कार्यमा संलग्न व्यक्तिहरूलाई पनि कारबाही गर्नुपर्ने भन्ने यहाँको स्थानीयको सबैको चाहिँ सुझाव सल्लाह अनुसार त्यो चाहिँ कारबाही गर्नुपर्छ, कार्यान्वयनको दायरामा ल्याउनुपर्छ भन्ने यहाँ स्थानीयहरूको माग हो। यो साधना केन्द्र भन्नाले विपश्यना केन्द्र भन्नाले के हो त्यो कसैलाई थाहा छैन, स्थानीय जनताहरूलाई के हो कस्तो हो त्यो यहाँ मिलेमतो भएर यिनीहरूले गरिरहेको रहेछ के थाहा पनि छैन हामीलाई। यसको बारेमा के छ भनेपछि म के भन्न चाहन्छु भनेपछि यो यहाँ साधना केन्द्र विपश्यना केन्द्र बनाउनु भन्दा त लिम्पियाधुरामा गएर बनाउनुहोस्, चोरहरू भन्छु म त सिधै लिम्पियाधुरा कालापानीमा गएर बनाउनुहोस्। यहाँ यस्तो जनताले संरक्षण गरेको छ, यस्तो चाहिँ यो यति चाहिँ सानो घाँसपात पनि काट्न नपाउने जनताले, अनि यहाँ हामीले चाहिँ त्यति गरेर संरक्षण गरेका छौँ, अनि यिनीहरूलाई के लागेको छ यहाँ। चुरे क्षेत्रको वन तत्कालीन डिभिजन वन अधिकृत अजय विक्रम मानन्दरले धार्मिक वनका नाममा विपश्यनालाई जिम्मा लगाएका हुन्, तर धार्मिक वनमा पक्की संरचना बनाउन अनुमति नदिएको कार्यालयले जनाएको छ। नियम विपरीत चुरेमा डोजर लगाएर वन फडानी गरेको पाइएकाले संलग्नमाथि कारबाही प्रक्रिया अघि बढाइएको डिभिजन वन अधिकृत शम्भु प्रसाद तिवारीले बताए। तर अब धार्मिक वन दिँदाखेरि के चाहिँ मैले भेटेँ भनेदेखि अब डिभिजनल वन अधिकृतले को स्वीकृतिमा चाहिँ धार्मिक संरचना बनाउने, भौतिक संरचना बनाउन पाउने भनेर लेखेर हस्तान्तरण भएको देखिएको छ हैन, त्यो कार्ययोजनामा लेखिएको छ। तर अब डिभिजन वन कार्यालय डिभिजनल वन अधिकृतले पनि ऐन नियम कानुनहरूमा प्रावधानमा भए बमोजिम मात्रै त्यो भौतिक संरचना बनाउन दिने हो, त्योभन्दा बाहेक आफू खुसी दिन मिल्दैन। त्यसले गर्दा मैले अहिलेसम्मका भएका वनका ऐन नियम कानुन हेर्दाखेरि धार्मिक वनमा भौतिक संरचना बनाउन दिने भन्ने चाहिँ मैले भेटेको छैन हैन। त्यसले गर्दाखेरि अब त्यहाँ त्यो भौतिक संरचना बनाउन दिने पक्षमा हामी छैनौँ, कुनै पनि हालतमा भौतिक संरचना बनाउन हामी दिँदैनौँ। सुदूरपश्चिम विपश्यना साधना धार्मिक वनले भने ताराकोट क्षेत्रमा ध्यान केन्द्र निर्माण बाहेक अन्य कुनै उद्देश्य नरहेको जनाएको छ। समाजको हितका लागि मात्रै भएकाले यसलाई सकारात्मक रूपमा लिनुपर्ने धार्मिक वनका अध्यक्ष नारद पाण्डेले बताएका छन्। अब त्यो ध्यान केन्द्र त त्यहाँ वनले हामीलाई त्यो खाली ठाउँ दिएको, त्यसैमा हामी बनाउने भनेको र त्यो वन विनाश गर्ने, डोजर चलाउने, वनलाई हाल्नुसार्ने गर्ने हाम्रो कुनै उद्देश्य छैन। धार्मिक वनका अध्यक्ष पाण्डे काठ व्यवसायी हुन्। डिभिजन वन कार्यालय कञ्चनपुरले पाण्डे सहित 7 जनाको नाममा चुरे क्षेत्रमा 2077 चैतमा सुदूरपश्चिम विपश्यना साधना धार्मिक वन दर्ता गरेको थियो। वन ऐन 2076 अनुसार राष्ट्रिय वन फडानी गरेमा वा वन क्षेत्रको जग्गा जोत्ने खन्ने गरेमा या सडक तथा अन्य पूर्वाधार निर्माण गरेमा 5 वर्ष कैद वा 1 लाख रुपैयाँ जरिवाना वा दुवै सजाय हुनेछ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा भुवन चन्दका साथमा कञ्चनपुरबाट ज्ञानेन्द्र महताको रिपोर्ट। बिजनेस न्यूज का साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो बैंक तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। पटक पटक ताकेता गर्दा पनि क्यासिनो सञ्चालन बापतको रोयल्टी तिर्न अटेर गरेपछि सरकारले काठमाडौँको दरबार मार्ग स्थित 4.5 दशक पुरानो होटल याकन यति नै बन्द गर्ने निर्देशन दिएको छ। बुधबार साँझ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले याकन यति होटलसँगै त्यहाँभित्र सञ्चालित क्यासिनो रोयल र नेपालगञ्जको ड्रिमल्यान्ड होटल पनि बन्द गर्ने निर्णय गरेको छ। यस निर्णयले क्यासिनो रोयल्टीमा सरकार र व्यवसाय बीचको विवाद फेरि चर्किएको छ। सरकारले होटलको बैंक खाता रोक्का गरिदिएपछि आफ्ना 300 भन्दा बढी कर्मचारीलाई तलब भुक्तानी गर्न नपाएको होटल याकन यतिले भनेको छ। होटलका 49 कोठामा रहेका पाहुना कसरी व्यवस्थापन गर्ने भन्ने टुङ्गो लागेको छैन। पर्यटन विभागले बुधबार याकन यति होटललाई पठाएको पत्रमा क्यासिनो सञ्चालनको इजाजत पत्र बापतको रोयल्टी, इजाजत पत्र र नवीकरण दस्तुर गरी नेपाल सरकारलाई 42 करोड 25 लाख रुपैयाँ नबुझाएको उल्लेख छ।
यही कारण होटलको 5 तारे वर्गीकरण रद्द गर्ने, सम्पत्ति र बैंक खाता रोक्का राख्ने र होटल पनि सञ्चालन गर्न नदिने निर्णय भएको पत्रमा उल्लेख छ। होटलभित्र क्यासिनो सञ्चालन र त्यसको बक्यौता विवाद लम्बिँदै जाँदा सरकारले होटल नै बन्द गर्न निर्देशन दिएको छ। यद्यपि बिहिबारसम्म व्यवस्थापनले होटल बन्द भने गरेको छैन। आइकेएनएटीले 2071 सालमै क्यासिनोको इजाजत पत्र खारेज भइसकेका कारण आफूले उक्त दायित्व बेहोर्न नपर्ने जिकिर गरेको छ। अब तपाईँको 71-15 मा त्यही मन्त्रालयले हामीलाई के भनिरहेको छ भने तपाईँको लाइसेन्स खारिज भयो। अब त्यस किन खारिज भयो त हामीले निवेदन गरेका छैनौँ नयाँ लाइसेन्सको लागि। त त्यो मितिदेखि त हाम्रो लाइसेन्स छैन नि। अझ अब लाइसेन्स छैन भने हामीले रोयल्टी के को तिर्ने? रोयल्टी बापत रोयल्टी लाग्नको लागि त तपाईँसँग क्यासिनोको लाइसेन्स हुनु पर्यो, पूर्व शर्त अनिवार्य। त्यही छैन भने रोयल्टी त लिगली लाग्दैन नि। रोयल्टी कर्तव्य या दायित्व कतिखेर सिर्जना हुनु, लाइसेन्स हुनु पर्यो। सरकारले 22 पुस 2048 मा होटल आइकेएनएटीलाई रोयल क्यासिनो सञ्चालन गर्ने अनुमति दिएको थियो। सुरुमा होटल आफैले सञ्चालन गरिरहेको क्यासिनो 23 माघ 2066 मा एउटा सम्झौता मार्फत 10 वर्षका लागि गिल्ड इन्भेस्टमेन्ट प्रणालीलाई सञ्चालन गर्न दिएको थियो। सुरुदेखि नै क्यासिनोको रोयल्टी होटलले तिर्ने कि क्यासिनो सञ्चालकले तिर्ने भन्ने विवाद भयो। विवादकै बीच क्यासिनो नियमावली 2070 जारी भएपछि सरकारले सञ्चालनमा रहेका सबै क्यासिनोलाई नयाँ लाइसेन्स लिनुपर्ने व्यवस्था गरिदियो। पुरानै रोयल्टी तिर्न नसकेको होटलले निवेदन नै दिएन। त्यसपछि 5 वैशाख 2071 मा मन्त्रालयले रोयल क्यासिनोको इजाजत रद्द गर्ने निर्णय गरेदेखि नै यो प्रकरण गिजोलिँदै आएको छ। इजाजत रद्द गर्ने उक्त सरकारी निर्णय विरुद्ध अदालत धाउने खेल सुरु भयो। फेरि 20 जेठ 2072 मा पर्यटन विभागले पुनः क्यासिनो बन्द गर्न निर्देशन दियो। क्यासिनो सञ्चालक गिल्ड इन्भेस्टमेन्टले यो निर्णय रद्द गर्न माग गर्दै सर्वोच्च धायो। अन्ततः 2075 असार 3 गते नेपाल सरकारले आइकेएनएटी होटलका नाममा इजाजत पत्र जारी गरेकाले रोयल्टी र बक्यौता तिर्ने दायित्व पनि होटलकै हुने फैसला सुनायो। राजबहादुर सिंह सञ्चालक रहेको गिल्ड इन्भेस्टमेन्ट र राधेश्याम सराफ सञ्चालक रहेको होटल बीचको यो विवाद अझै सुल्झिएको छैन। विभागले भने सर्वोच्चको पछिल्लो फैसलामा टेकेर राजस्व दाबी गरेको जनाएको छ। क्यासिनो सञ्चालनको चाहिँ लाइसेन्स नै आइकेएनएटी होटलको नाममा जारी भएको देखिन्छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट। त्यो 2048 सालको कुरा हो हैन। र साथै अब त्यहाँको चाहिँ होटल सञ्चालक र क्यासिनो सञ्चालक बीच केही विवाद भएर होला अब सम्मानित अदालतमा मुद्दा परेको र चाहिँ सम्मानित अदालतबाट क्यासिनोको चाहिँ दायित्व होटल स्वयंले चाहिँ पुरा गर्नुपर्ने भनेर चाहिँ 2075 सालमा चाहिँ फैसला नै भएको अवस्था भएको हुनाले त्यसो हुनुभएको हो। नेपालमा हाल 22 कम्पनीले 29 होटलमा क्यासिनो सञ्चालन गर्ने अनुमति पाएका छन्। कानुन अनुसार कम्तीमा 4 तारे होटलले मात्रै ठूला क्यासिनो चलाउन पाउँछन्। तर 2067 सालमा शरद सिंह भण्डारी पर्यटन मन्त्री हुँदा उनले मिनी क्यासिनो सञ्चालन गर्ने नयाँ व्यवस्था अघि सारे। आधुनिक मेसिन र उपकरणमा जुवा खेलाउन पाइने यस्ता क्यासिनो सञ्चालक मध्ये एउटा हो ह्याप्पी आवर प्रणाली। सुरेन्द्र बहादुर सिंहको यस कम्पनीले नेपाल उद्योग वाणिज्य महासङ्घकी पूर्व अध्यक्ष भवानी राणाको होटल स्नेहमा यस्तो मिनी क्यासिनो सञ्चालनको अनुमति पाएको थियो। तर त्यस होटलसँगको सम्झौता सकिएसँगै नेपालगञ्जकै सीमा क्षेत्रमा रहेको ड्रिमल्यान्ड होटलमा ह्याप्पी आवरले नयाँ क्यासिनो चलाउन थाल्यो। यो होटलमा क्यासिनो चलाउने मापदण्ड पुग्नु त टाढाको कुरा, पर्यटन विभागमा दर्ता समेत भएको छैन। उता काकडभिट्टा, भैरवा र महेन्द्रनगरमा पनि क्यासिनो चलाइरहेको यस कम्पनीले 38 करोड 10,45,000 बक्यौता समेत नतिरेको विभागको भनाइ छ। यही कारण देखाएर ह्याप्पी आवरले ड्रिमल्यान्डमा चलाएको मिनी क्यासिनो र उक्त होटल समेत बन्द गर्न सरकारले निर्देशन दिएको छ। उस्तै प्रकृतिका मुद्दा भए पनि ह्याप्पी आवरका अन्य 3 होटलमा सञ्चालित क्यासिनो बन्द गर्न भने निर्देशन दिएको छैन। होटलले नै क्यासिनोको लाइसेन्स लिएर बक्यौता नतिरेको ओरन्टल होटललाई पनि कारबाही गरिएको छैन। यसले 4.5 दशक पुरानो 5 तारे होटलमाथि नै सरकारको तारो किन पर्यो भन्ने प्रश्न उब्जाएको छ। क्यामेरामा सबिन महर्जनका साथ विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ।
सञ्चालित क्यासिनोबाट राजस्व उठाउन नसकेर 5 तारे होटल नै बन्द गर्न तम्सिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले थप व्यवसायीलाई इजाजत बाँडिरहेको छ। पर्यटन मन्त्री प्रेम आलेले नै 6 व्यवसायीलाई इजाजत दिइसकेका छन्। राजनीतिक नेतृत्वले जथाभावी अनुमति दिइरहँदा क्यासिनोको संख्या बढ्दै जाने तर कर्मचारीलाई रोयल्टी उठाउन सकस पर्ने गरेको छ। आलेले पर्यटन मन्त्रालय सम्हाल्नु अघि इजाजत पत्र प्राप्त क्यासिनोको संख्या 17 थियो भने अहिले 22 पुगिसकेको छ। गत साउन यता सरकारले 7 वटा नयाँ क्यासिनो चलाउन इजाजत दिएको छ। तीमध्ये 6 वटा पर्यटन मन्त्री आले आएपछि बाँडिएका हुन्। कार्तिक 2 मै झापा मेची नगरको होटल मेची क्राउनमा भेगास रिक्रिएसनले अनुमति पायो। यसमा सम्पत्ति शुद्धिकरणको मुद्दा लागेका बलराम सापकोटा बलेको लगानी छ। तर यसका सञ्चालकमा भने रवि शर्मा धिताल र भेषबहादुर बस्नेत छन्। गत वर्ष असोज 19 मा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सापकोटा विरुद्ध 19 करोड 55 लाख रुपैयाँ बराबरको अवैध सम्पत्ति रहेको दावी सहित दायर गरेको मुद्दा अदालतमा विचाराधीन छ। आले मन्त्री भएर आएपछि नेपालगञ्जका मात्रै 4 वटा होटलमा क्यासिनो खोल्न अनुमति दिएका छन्। गत कार्तिक 9 मा नेपालगञ्जको होटल स्नेहामा क्यासिनो बेलिज इन्टरटेनमेन्टलाई इजाजत दिएका छन्। होटल स्नेहामा बेलिज अघि ह्याप्पी आवरले क्यासिनो चलाउँदै आएको थियो। रोयल्टी नतिरेको ह्याप्पी आवरले नेपालगञ्जको होटल ड्रिमल्यान्डमा क्यासिनो चलाउन थालेको छ, जबकि ह्याप्पी आवरको इजाजत पत्र खारेज भइसकेको छ। गत कार्तिक 12 मा फेरि नेपालगञ्जकै होटल स्टारलाइटको भेन्यू रिक्रिएसनले र पुस 14 गते होटल सिटी प्यालेस स्थित सेटियर इन्टरटेनमेन्टले अनुमति पाएका छन्। पुस 16 गते नेपालगञ्जको होटल कल्परुमा ओम क्रयम्बकम इन्टरटेनमेन्ट क्यासिनोले इजाजत पायो। प्रधानमन्त्री शेरबहादुर देउवाले पर्यटन मन्त्रालय सम्हालेका बेला असोज 16 गते मन्त्रालयबाट भैरवाको नान्स होटल सिद्धार्थ गेमिङ जोनलाई क्यासिनो चलाउन बाटो खोलिएको थियो। क्यासिनो नियमावली 2070 अनुसार होटल सञ्चालकको सहमतिमा क्यासिनो सञ्चालन गर्न चाहने कम्पनीले पूर्व स्वीकृति लिने प्रक्रिया पूरा गर्नुपर्छ। मन्त्रालयले विज्ञ समिति बनाएर प्रस्तावित क्यासिनोको स्थलगत अध्ययनसहित राय लिनुपर्छ। समितिले राय लिएको 21 दिनभित्र निर्णय गर्नुपर्ने कानुनी व्यवस्था छ, तर मन्त्री आलेले गुपचुप रूपमा इजाजत बाँडिरहेका छन्। रुस र युक्रेन बीचको तनावलाई लिएर युरोपमा कूटनीतिक सरगर्मी बढेको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन ब्रसेल्स पुगेका छन् भने विदेश मन्त्री लिज ट्रस मस्को पुगेकी छन्। रुसले भने बेलारुससँगको सैन्य अभ्यास तीव्र बनाएको छ। रुस र युक्रेन बीचको सङ्कट चुलिँदै जाँदा बेलायतले कूटनीतिक सक्रियता बढाएको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन ब्रसेल्स पुगेकै दिन विदेश मन्त्री लिज ट्रुस रुस पुगेकी छन्। ब्रसेल्समा प्रधानमन्त्री जोन्सन र नेटोका महासचिव जेन्स स्टोलनबर्ग बीच भेटवार्ता भएको छ। उनीहरूले नेटोमा आबद्ध हुन पाउने युक्रेनको अधिकारमा रुसले प्रतिबन्ध लगाउन नमिल्ने भन्दै संयुक्त विज्ञप्ति जारी गरेका छन्। बेलायतका प्रधानमन्त्री जोन्सनले रुस र युक्रेन बीचको तनाव सबैभन्दा खतरनाक अवस्थामा पुगेको भन्दै युद्धले रुसलाई विपत्तिमा पुर्याउने चेतावनी दिएका छन्। जोन्सन ब्रसेल्सबाट सिधै पोल्यान्ड पुग्ने कार्यतालिका छ। पोल्यान्डमा केही दिन अघि मात्रै अमेरिकाले सैन्य शिविर स्थापना गरेको छ। यता मस्को पुगेकी बेलायतकी विदेश मन्त्री लिज र रुसका विदेश मन्त्री सर्गेई लाव्रोभ बीच भेटवार्ता भएको छ। ब्रसेल्समा नेटोसँग बेलायतले गरेको वार्तालाई लिएर लाव्रोभले लिज समक्ष असन्तुष्टि व्यक्त गर्दै बेलायत र रुस बीचको सम्बन्ध सबैभन्दा तिक्तताको अवस्थामा पुगेको बताए। त्यस्तै लिजले युक्रेनको सीमा क्षेत्रमा भइरहेको सैन्य गतिविधि तुरुन्तै अन्त्य गर्न चेतावनी दिँदै यसले नकारात्मक परिणाम दिने बताइन्। फ्रान्सका राष्ट्रपति इमानुएल माक्रो रुस र युक्रेन पुगेर फर्किए लगत्तै बेलायतले आफ्नो सक्रियता बढाएको हो। यता रुसले भने बेलारुससँग मिलेर फेरि सैन्य अभ्यास सुरु गरेको छ। युक्रेनको सीमा क्षेत्रमा रुसले 1 लाख भन्दा बढी सैनिक तैनात गरेर अभ्यास सुरु गरेपछि रुस र युक्रेन सङ्कट चुलिँदै गएको हो। यद्यपि रुसले युक्रेनमा आक्रमण गर्ने आफ्नो कुनै उद्देश्य नभएको बताउँदै आएको छ। अन्तिममा छौं, जाँदा जाँदै हेडलाइन्स। एमसीसी संसदबाट अनुमोदन गर्नुपर्नेमा कांग्रेसको जोड। कार्य सम्पादन समिति बैठकले भन्यो सभामुखले रोक्न पाउँदैनन्। राज्यका शीर्ष पदाधिकारीमा एक अर्कालाई अस्वीकार गर्ने होड। प्रधानमन्त्री र सभामुख दुई ध्रुवमा, सरकार र प्रधान न्यायाधीश बीच पनि टकराव।
आर्थिक वर्षको उत्तरार्धमा सरकारले विकास निर्माणको 38 अर्ब बजेट काट्यो। सस्तो लोकप्रियताका लागि ठूलो आकार घोषणा र कार्यान्वयनमा बेवास्ताको परिणाम। भारतको उत्तर प्रदेशमा विधानसभा चुनाव अन्तर्गत पहिलो चरणको मतदान 57% मत खस्यो। सत्तारूढ भाजपालाई साख जोगाउन गाह्रो। र मरिससँगको खेलपछि फिफा वरियतामा नेपाल 2 स्थान उक्लियो। दक्षिण एसियामा तेस्रो स्थान। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.